नमस्कार साथीहरू यस युट्युब च्यानल यसएच टेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ सो सन्धेजसो आज पनि सामु एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई अब आउन लागेको आइपिओ सम्बन्धी चर्चा गर्न गइरहेको छु जुन कि साउन्ड अठार गतेबाट निष्कासन हुँदैछ सा। सो साउन्ड अठार गतेबाट निष्कासन हुने कम्पनीको आइपिओ सम्बन्धी आजको यस भिडियोमा चर्चा गर्नेछु र साथीहरू जुन यो साउन्ड अठार गतेदेखि चाहिँ आइपिओ आउँदैछ सा, यो चाहिँ सबैजनाले भर्न पाइने आइपिओ हो यो चाहिँ जेनरल पब्लिकको लागि यानि कि सर्वसाधारण लगानीकर्ताहरूको लागि निशासन हुँदैछ यो आइपिओ र त्यो कुन कम्पनी हो जसले साउन अठार गतेबाट आफ्नो आइपिओ निशासन गर्दैछ र यसरी त्यस कम्पनीले कति किता आइपिओ चाहिँ जेनरल पब्लिकको लागि निशासन गर्दैछ र त्यो कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिन पाइन्छ कति दिँदा ठिक हुन्छ र त्यस्तै साथीहरू यस कम्पनीको आइपिओ चाहिँ कतिजनालाई पर्छ कतिजना भाग्यमानी यस कम्पनीको आइपिओमा चाहिँ रहनुहुनेछ र रह यसरी यस कम्पनीको आइपिओ चाहिँ हामीले पछि प्राप्त गरेर कति जति नाफा कमाउन सक्छौँ यो विषयमा पनि तपाईँहरूलाई एकदमै डिटेलमा जानकारी दिनेछु र साथीहरू त्यो कम्पनीको आर्थिक अवस्था वित्तीय अवस्थाको बारेमा पनि म थोरै छलफल गर्नेछु जसले गर्दा तपाईँलाई आइपिओ भर्नु अगाडि त्यो कम्पनी कस्तो रहेछ भन्ने जानकारी सबै हुनेछ सो आइपिओ भर्नु अगाडि चाहिँ तपाईँले यो भिडियो अवश्य पनि हेर्नुहोला र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल टेक नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर नजिकै रहेको बेलायकनलाई दबाउन भने नबिर्सनु होला किनभने साथीहरू यस्तै खालका सेयर बजारसँग सम्बन्धित नयाँ तथा जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिला छिटो तपाईँले चाहिँ यस युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ र साथीहरू भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नुहोला यसले गर्दा हामीलाई थप ऊर्जा र हौसला मिल्नेछ र पनि हामी कतिपय ढिला गर्दैनौँ आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ सो साथीहरू मैले तपाईँलाई बताइहालेको छु साउन अठार गतेबाट एउटा नयाँ कम्पनीले निशासन निसासन भएको छ त्यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ जुन हो अप्पर लोहरे खोला हजुर साथीहरू अप्पर लोहरे खोला हाइड्रो पावर लिमिटेडले साउन अठार गतेबाट प्राथमिक सेयर यानि कि आइपियू निष्कासन गर्नुभएको छ र यस कम्पनीले साथीहरू आयोजना प्रभावित क्षेत्रका चाहिँ स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि आइपियू निशासन गरेर पनि बाँडफाँड गरेसँगै अब सर्वसाधारण लगानीकर्ताहरूको लागि सेयरमा चाहिँ आवेदन खुला गर्ने भएको छ र यस कम्पनीले चाहिँ नेपाल दूतपत्र बोर्डबाट जारी पुँजी पचास करोड अन्ठानब्बे लाख चार हजार रुपियाँको उन्पचास प्रतिशतले हुन आउने चौबिस करोड अन्ठानब्बे लाख चार हजार रुपियाँ बराबरको चौबिस लाख अन्ठानब्बे हजार चालिस किता चाहिँ साधारण सेयर निष्सन गर्ने स्वीकृति पाएको थियो जसमध्ये साथीहरू जारी पुँजीको दस प्रतिशतले हुन आउने पाँच करोड नौ लाख असी हजार चार सय रुपियाँ बराबरको पाँच लाख नौ हजार आठ सय चालिस किता सेयर भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छुट्याएको थियो तर आयोजना प्रभावितलाई चाहिँ छुट्याइएको मध्ये तिन लाख तिन हजार चौवालिस किता सेयर भने बिक्री हुन सकेको थिएन र त्यस्तै सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ जारी बुझेको उन्चालिस प्रतिशतले हुन हुने उन्नाइस लाख अन्ठानब्बे हजार आठ सय चौबिस कित्ता सेयर भने निशासन गर्ने स्वीकृति पाएको हो र सर्वसाधारण लगानीकर्ताहरूलाई निश्सासन गर्न चाहिँ स्वीकृति मध्ये दस पर्सेन्टले हुन आउने एक लाख अन्ठानब्बे हजार आठ सय चौबिस किता सेयर चाहिँ से, कम्पनीले नेपाल सरकारको सम्बन्धित निकायबाट समय स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गर्दै आउनुभएका नेपालीहरूको लागि निशासन गरेर चाहिँ बाँडफाँड गरिसकेको छ र यस्तै उन्चालिस हजार सात सय पैँसठी किता सेयर भने कर्मचारीहरूको लागि र उनासी हजार चार सय बाह्र किता सेयर भने सामग्री लगानी कोषहरूको लागि छुट्याएको छ र यसरी साथीहरू छुट्याएको जुन यो बाँकी सोह्र लाख पचास हजार दुई सय पैँतिस कितामा चाहिँ आयोजना प्रभावित स्थानीयले आवेदन दिएको सहित थप गरेर कुल उन्नाइस लाख त्रिपन्न हजार दुई सय उनासी किता सेयर भने सर्वसाधारण लगानीकर्ताहरूको लागि निश्सासन गर्न लागेको छ हजुर साथीहरू कुल गरेर उन्नाइस लाख त्रिपन्न हजार दुई सय उनासी किता सेयर भने हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि निशासन गर्न लागेको छ सो यसरी हामीले के बुझ्न सकिन्छ भने साथीहरू उन्नाइस लाख किता लगभग उन्नाइस लाख किता चाहिँ यसले हामी जेनरल पब्लिकमा चाहिँ निश्वासन गर्दैछ सो यो चाहिँ एकदमै धेरै साथीहरूलाई चाहिँ पर्नेवाला छ यस कम्पनीको आइपिओ त्यस्तै ते एक लाख नब्बे हजार साथीहरू भाग्यमानी साथीहरूलाई चाहिँ यस कम्पनीको आइपिओ चाहिँ पर्नेवाला छ सा। र साथीहरू यस कम्पनीको आइपिओमा चाहिँ हामीले कति किता भर्न पाइन्छ यो विषयमा पनि थोरै छलफल गरिहालौँ सो यस कम्पनीको आइपिओमा साथीहरू हामीले थोरैमा पनि न्यूनतम दस किता भर्नु नै पर्ने हुन्छ दस किताको लागि हामीले चाहिँ न्यूनतम आवेदन दिनु नै पर्ने हुन्छ र बढीमा चाहिँ यानि कि अधिकतममा हामीले पच्चिस हजार कित्ताको लागि चाहिँ आवेदन दिन सकिनेछ सा। र साथीहरू धेरै साथीहरूलाई लाग्न सक्छ हामीले चाहिँ कति किताब आवेदन दिँदा ठिक हुन्छ र हामीले चाहिँ सा, साथीहरू मैले तपाईँलाई बताइहाल्छु सो दस किता मात्र तपाईँले आवेदन दिनुभयो भने पर्याप्त हुन्छ किनभने हामीलाई पछि गोलापाबाट आइपियू बाँडफाँड हुँदाखेरि सबैलाई इक्वल्ली डिस्ट्रिब्युट हुँदाखेरि चाहिँ हामीलाई पर्ने भनेको मात्र दससित रहन्छ सो साथीहरू तपाईँले मात्र दससित भर्दाखेरि चाहिँ पर्याप्त हुन्छ त्यहाँभन्दा बढी तपाईँले आवेदन दिइराख्नु पर्दैन सो तपाईँले आइपिओ आवेदन दिँदाखेरि चाहिँ तपाईँले दस सित्ता भर्नुहोला र यस कम्पनीको आइपिओमा तपाईँले चाहिँ छिटोमा साउन बाइस गते चाहिँ अथवा बाइस गते भित्रमा चाहिँ तपाईँले आवेदन दिइसक्नुपर्ने हुन्छ सो तपाईँले साउन अठार गतेबाट साउन बाइस गते भित्रमा चाहिँ आवेदन दिइसक्नुहोला किनभने साथीहरू अहिले चाहिँ त्यस्तो म्याद थपिने भन्ने चान्स एकदमै कम रहन्छ हुन चाहिँ म्याद थपिने चाहिँ यसले बत्तिस गतेसम्ममा चाहिँ यदि पुनः आवेदन नपरेको खण्डमा चाहिँ पुर्याउनेछ सा। तर साथीहरू यो चान्स सा एकदमै कम रहन्छ किनभने अहिले सेयर भर्नेको सङ्ख्या चाहिँ एकदमै बढी भएको हामीले देख्न सक्छौँ सो तपाईँले साउन बाइसतीभित्रमा चाहिँ आवेदन दिइसक्नुहोला र यस कम्पनीले साथीहरू आइपिओ निशासनको लागि चाहिँ सेयर निशासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटललाई चाहिँ नियुक्ति गरेको छ र लगानीकर्ताहरूले नेपाल दिपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर अनलाइन सफ्टवेयर प्रयोग गरेर तपाईँले मजाले आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीले चाहिँ आइपी निश्वासनको लागि चाहिँ गराएको रेटिङमा केयर रेटिङ नेपालले केयर एनपी डबल बी इसो रेटिङ प्रदान गरेको छ र यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ र यस कम्पनीले दैलेको चाहिँ नौ मूल्यमा चाहिँ चार मेगावाटको माथिल्लो लोहरे साना जलविद्युत आयोजना निर्माण गरिरहेको छ र आयोजनाको कुल अनुमानित लागत भने चौरानब्बे करोड बहत्तर लाख सत्र हजार रुपियाँ रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत भने तेइस करोड अडसट्ठी लाख चार हजार दुई सय पचास रुपियाँ रहेको छ सो साथीहरू यो थियो यस अप्पर लोहरे खोला हाइड्रो पारको आइपिओ सम्बन्धी थोरै जानकारी सो साथीहरू मैले तपाईँलाई बताइहालेँ साउन अठार गतेबाट साउन बाइस गतेभित्रमा तपाईँले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाउनुहुनेछ र तपाईँले चाहिँ मात्र दस लागि यस कम्पनीको आइपिओमा आवेदन दिनुभयो भने प्राप्त हुन्छ र यो साथीहरू वर्गको हाइड्रो पावर सेक्टरको रहे से कम्पनी रहेको छ जसले गर्दा साथीहरू हामीले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ हामीले पछि प्राप्त गरेर त्यस्तै एक लाख सा नब्बे सा सा सा, सा। सा, सा। हजार साथीहरू एक लाख नब्बे हजार भाग्यमान्य साथीहरूलाई चाहिँ यस कम्पनीको आइपिओ पर्नेवाला छ र जो जतिले यस कम्पनीको आइपिओ चाहिँ हात पार्नुहुनेछ उहाँहरूले चाहिँ त्यस्तै हजारको लगानी रहन्छ र हजारको चाहिँ बजारले राम्रो साथ दियो भने र यस कम्पनीले पनि त्यही अनुसारको प्रोग्रेस गर्दै गयो भने हामीले चार पाँच हजार चाहिँ यस कम्पनीबाट कमाउन सक्छौँ यदि म्याक्सिमम् पुग्यो भने नत्र भने त्यस्तै तिन पैँतिस सय जति चाहिँ हामीले चाहिँ कमाउन सक्छौँ सो यही नै तपाईँले मेन्टालिटी बनाउनु होला र बजारको अवस्था पछि के हुन्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ र यही नै थियो आजको भिडियोमा साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला र यस्तै खालका भिडियोहरू नजाइकन आगामी दिनमा निरन्तर रूपमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल यासर्स टेक नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायतीलाई दबाउन भने नबिर्सनु होला र साथीहरू भिडियो मन परेको छ भने भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नु होला र कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ ठाउँ पनि उल्लेख गर्न नबिर्सनु होला जसले गर्दा कुन कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दो रहेछ भन्ने जानकारी हामीलाई प्राप्त हुन्छ र भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुभयो यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँको समय शुभ रहोस् खुसी रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् नमस्ते